साथीहरु, स्वागत छ यहाँलाई सुषमा तामाङ रेसिपीमा। र आज मैले बनाउन गइरहेको छु पानीपुरी। र यो पानीपुरी म कसरी बनाउँदैछु आउनुहोस् भिडियो सुरुदेखिको हेरौँ है त। पानी एकदमै स्पाइसी, गुलियो, अमिलो सबै कुरो मिलेर मजाको भएको छ है। र आउनुहोस् सुरुदेखिको तपाईहरुलाई भिडियो देखाउने छु पानीपुरीको आजको। पानीपुरीको लागि चाहिँ मैले आलु सिनेको तासेर रेडी गरेको छु। प्याज काटेर हाले आधी, अन्त मटर पनि, हरियो मटर पनि हाले, धनिया पनि काटेर हाले, तिखा लाल हालेको छु, अन्त पानीपुरी मसला नुन हालेको छु, सानो चम्ची 1 चम्ची, र जलजिरा हालेको छु। र अब यसलाई म मुसेर रेडी गर्दैछु। र मुसेर रेडी गरे अब चाहिँ हालेर खाना मात्र बाँकी रह्यो। यो तेल पुरा खरिएर उयो भएको छ र म अब यहाँ चाहिँ पुच्काको लागि बल बनाउन लागि हालिरहेको छु है। मजाले फुलिएको छ है पुच्काको लागि बल चाहिँ। मैले चाहिँ खोर्सानी, अदुवा, लसुन र यो धनिया हालेको छु। मजाले धोएर यसको पेस्ट बनाउँदैछु। आज चाहिँ साथीहरु म तपाईहरुको समक्ष है पानीपुरी खाएर देखाउने भएको छु। किनभने अरु बेला चाहिँ म खाली रेसिपी मात्रै बनाउँथे हैन, रेसिपी बनाएर मात्रै उयो गर्थे। तर आज चाहिँ म खाएको पनि एड गरिरहेको छु। र मैले यहाँ भरे है, मलाई आलु त्यति साह्रो मन पर्दैन र कम्ती हालेको छु। मलाई सिर्फ पानीपुरीको चाहिँ रस मन पर्छ। रस यसको जस्तो सब्जी रस भनेको हेर न। पुरा अमिलो पिरो गुलियो भएको छ, टेस्टी भएको छ भने नि। बाह्र पिस चाहिँ गोलगप्पा खाइसके। बोली लाएर मेरो पिरो अमिलो गुलियो पनि हालेको थिएँ, पनि अमिलो पिरो आमाम। 12 पिस पानीपुरी चाहिँ मैले फाइनली सिद्धाएको छु है, खाइसकेको छु। र यस्तो जाडोमा पिरो खाएकोले बहुत मजामा आयो। अमिलो भएर कस्तो बोल्नु सकेको छैन है। र मेरो भिडियो कस्तो लाग्छ कृपया गरेर भनिदिनु होला कमेन्टको थ्रु है। र म यस्तै भिडियोहरू बनाउँदै जानेछु। र अघि पनि म यसरी नै खाएको भिडियोहरू पनि हाल्ने छु होला भन्ने एउटा आशा छ आफैमा। र आजको लागि यति नै। टाटा बाई बाई। भोलि नै मेरो कस्तो भइरहेछ आज। बाई बाई, सी यू सुन।